विश्वको पाँचौं अग्लो हिमाल मकालु यसको जरा गाडिएको ठाउँ यो आधार शिविर यही छ दुध पोखरी वरुणको मुहान हेर्दा दुध घोप्टाए झैँ देखिन्छ पोखरीमा आज यति सुन्दर स्थानहरू छिचोल्दै हामी मकालु बेस क्याम्प पुग्नेछौँ पर माथि फेरि एउटा ढुङ्गा देख्यो कसैले अलिकति ठाडो पारेर जमिनमा ट्वाक्क राखिदिएको जस्तो गाडे जस्तो त्यसकै पछाडि फेरि एउटा हिमालको टाकुरो त्यसले छेल्दैछ बिचमा पर्ने खाने बस्ने स्थान लाङमाले लाङमाले अर्थात् खाना उग्रिने या बासी रहने ठाउँ अति रोचक अवस्थिति लाङमालेको पहिले बाजेहरू अब जति खाना खाए पनि जहिले बासी राख्ने बासी हुने लाङमालेबाट अघि बढ्दा एक पछि अर्को हिमाल भट्टाभट खुल्दै जाने दृश्य हिमालको चाहिँ एउटा बथा नै हिमताल लामो पोखरी हिम पहिरो गएर भर्खरै उत्पत्ति भएको एउटा अनौठो ताल मैले सुने अनुसार चाहिँ यो ताल बनिएको यस्तै 30 वर्ष जसो मात्रै भयो बिस्तारै ग्लेसियर पग्लिँदै आएपछि त्यसले चाहिँ एउटा तालको रूप लियो ओ आम्मा हिउँ पहिरो आम्मा ओए बाफ्रे कत्रो यार गोडाङ नगर आवाज त चट्याङ हाने जस्तो आएर अब यसको त यहाँसम्म आइपुग्छ होला हौ धुलो पहाडै पहाडको काखमा यस्तो टुनी खेल जस्तो मैदान आयो ल हिमालमा 12-15 बिघाको सम्म मैदान छ आमा सेर्जुङबाट यो यतापट्टि देखेको अत्यन्त रोचक अनुभवहरू बटुल्दै अन्त्यमा पुग्नेछौँ मकालु बेस क्याम्प यो मकालु बेस क्याम्प बसेको अवस्थामा देख्न सक्छौँ यसको ठिक पारिपट्टि छ दुधकुण्ड सेतो पोखरी मकालु बेस क्याम्पको यात्राका रोचक क्षणहरू र सुन्दर दृश्यहरूको मजा लिन भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर